Lights. This is Sanjita and welcome back to the legal studies. We were doing the series video of IPC, and in our previous video we had already done with the chapter 1 and chapter 2 of IPC, and in today's video we are going to start over with the punishment part, that is chapter 3 of IPC, which is under section 53 to section 75. So before starting with the sections, I would just like to say that please do subscribe my channel and hit the like button. The section of today's video is section 53, which read as punishments. The punishments to which offenders are liable under the provision of this code are: firstly, death; secondly, imprisonment for life; fourthly, imprisonment which is of two descriptions, namely rigorous, that is with the hard labor, and two, simple; fifthly, forfeiture of property; sixthly, fine. So which means कुनै पनि offenders जसले चाहिँ कुनै पनि एउटा यस्तो offense गर्छ भने चाहिँ उ चाहिँ यो पनिशमेन्ट्सहरुको लागि चाहिँ लायबल हुन्छ, which is under this code है, which is under this provision है. कुनै पनि offender गर्छ जुन चाहिँ यो provision भित्र छ भने चाहिँ उनीहरु चाहिँ यो पनिशमेन्टको लागि चाहिँ लायबल हुन्छ. फर्स्टली डेथ है. डेथ भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि पर्सन, एनी पर्सन who has done a very rigorous offense है, who the person is liable for the punishment of death है. कुनै पनि पर्सनले चाहिँ rigorous offense गर्यो भने चाहिँ उ चाहिँ डेथको लागि चाहिँ लायबल हुन्छ. फर इक्जाम्पल, according to section 302 of IPC, any person who has committed the offense of murder has उ चाहिँ लायबल हुन्छ पनिशमेन्टको लागि, डेथ पनिशमेन्टको लागि. सो सेकेन्डली, इम्प्रिजनमेन्ट फर लाइफ है. इम्प्रिजनमेन्ट फर लाइफ भनेको चाहिँ के भन्दाखेरि चाहिँ इम्प्रिजनमेन्ट फर लाइफ भन्दाखेरि चाहिँ फर द होल लाइफ है. कुनै पनि पर्सनले कुनै पनि यस्तो अफेन्स गर्यो भने चाहिँ उसलाई चाहिँ हामीले फर द होल, उसको होल लाइफको लागि चाहिँ इम्प्रिजनमेन्टमा राख्यो भने चाहिँ उसलाई चाहिँ हामीले इम्प्रिजनमेन्ट फर लाइफ भनेर भन्छ है. फोर्थली, इम्प्रिजनमेन्ट भनेको के हो? विच इज अफ टू काइन्ड. इम्प्रिजनमेन्ट इज मेनली अफ टू काइन्ड, द्याट इज रिगोरियस imprisonment and simple imprisonment है. rigorous imprisonment मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हार्ड लेबर लगाइन्छ हामीले. जस्तै कि हामीलाई प्रिजनमा प्रिजनर्सहरुलाई काम गर्नु लगाउँछ है, ढुङ्गा तोड्नु लगाउँछ. द्याट इज द rigorous imprisonment. rigorous imprisonment मा हाम्रो फिक्स टाइम पिरियड फिक्स गरेको हुन्छ है. टाइम पिरियड फिक्स गरेको हुन्छ. या हाम्रो rigorous imprisonment मा पनि टाइम पिरियड फिक्स गरेको हुन्छ. अनि सिम्पल इम्प्रिजनमेन्ट. सो सिम्पल इम्प्रिजनमेन्ट मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हार्ड लेबर लगाइँदैन, बट त्यहाँनिर पनि हाम्रो फिक्स टाइम पिरियड हुन्छ विथ है. अनि सिम्पल इम्प्रिजनमेन्ट चाहिँ 10 years भन्दा ज्यादा चाहिँ एक्सिड गर्नु हुँदैन. सो हाम्रो सिम्पल इम्प्रिजनमेन्ट दिँदाखेरि चाहिँ हाम्रो चाहिँ 10 years भन्दा बिलो या त टिल 10 years हामीले दिनु पर्छ है. सो नम्बर फोर्थली, forfeiture of property. forfeiture of property भनेको चाहिँ के भन्दाखेरि चाहिँ कसैको प्रपर्टीलाई सिज गरिदिनु है. कसैको प्रपर्टीलाई चाहिँ गभर्नमेन्टद्वारा सिज गरिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो forfeiture of property हुन्छ. यो पनि एउटा काइन्ड्स अफ पनिशमेन्ट हो. सो लास्टली फाइन है. फाइन कुनै पनि अफेन्सको लागि उसलाई इम्प्रिजनमेन्ट सँगसँगै ड्यामेजेस पे गर्नु पर्यो भने, सर्टन अमाउन्ट अफ मनी उसले पे गर्नु पर्यो भने त्यसलाई हामी फाइन भन्छ, अकर्डिङ टु द सेक्सन 53 अफ IPC है. सो अकर्डिङ टु सेक्सन 53 अफ IPC we had mainly 4 kinds of punishment, that is number 1 death, number 2 imprisonment for life, number 4 imprisonment which is mainly of two kinds, that is rigorous imprisonment and simple imprisonment, and number 5 forfeiture of property, and number 6 fine. Section is section 53A, which is inserted by the Act number of 26 of year 1955, which is read as the construction of reference to the transportation. The section is mainly talking about the transportation, the word transportation. So the language of their act is subject to
the provisions of subsection 2 and subsection 3, any reference to transportation for life in any other law for the time being enforced or in any instrument or order having effect of virtue of any such law or of any enactment replaced shall be constitute as a reference to imprisonment for life. So कुनै पनि हाम्रो subsection 2 या subsection 3 in the virtue of subsection 2 and subsection 3 मा चाहिँ हामीले चाहिँ transportation for life भन्ने word आयो भने in any law which is for the time being enforced अनि कुनै पनि instrument कुनै पनि order मा जो चाहिँ according to the law in the virtue of law मा छ भने चाहिँ हामीले त्यहाँनेरि चाहिँ यो word आयो भने transportation for life भनेर आयो भने चाहिँ हामीले त्यसलाई replace गरिदिन्छ with the word imprisonment for life सँग है so subsection 2 is in every case in which a section of transportation for a term has been passed before the commencement of the Code of Criminal Procedure Amendment Act 1955 26 of 1955, the offenders shall be dealt with in the same manner as in sentence to the rigorous imprisonment for the same term. Before the commencement of CRPC of 1955 before the commencement of CRPC हामीलाई चाहिँ यहाँनिर कसैले चाहिँ transportation for life दियो अरे transportation for life for the particular period को लागि दियो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ deal गर्छ with the manner of sentence to the rigorous imprisonment of the same term है same term हामीले चाहिँ त्यसलाई चाहिँ transportation of for life for particular period को लागि before the commencement of CRPC दियो भने चाहिँ हामीले चाहिँ त्यसलाई as a sentence of rigorous imprisonment for the same time भनेर हामीले लिन्छ है so subsection 3 is any reference to transportation for a term or a transportation for any shorter term by whatever name called is any other law for the time being enforced shall be deemed to have been omitted है कुनै पनि कुनै कसैको रेफरेन्समा ट्रान्सपोर्टेसन लाई चाहिँ हामीले एनी शर्टर टर्म को लागि चाहिँ ट्रान्सपोर्टेसन दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि ल को थ्रुबाट कुनै शर्टर टर्म को लागि ट्रान्सपोर्टेसन दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले डिम्ड गर्छ कि त्यो ओमिट गरिसक्यो है त्यो देयर इज नो मोर भनेर हामीले डिम्ड गर्छ है सो subsection 4 is any reference to transportation in any other law for the time being enforced shall number A if the expression means transportation for life be constituted as a reference to transportation imprisonment for life as same है first section को जस्तै नै transportation for life दियो भने चाहिँ हामीले त्यसलाई डिम गर्छ त्यो चाहिँ हामीले रिप्लेस गरिदिन्छ imprisonment for life सँग if the expression means transportation for any shorter term be deemed to have been omitted है ट्रान्सपोर्टेसन कुनै पनि एक्सप्रेसनले हामीले ट्रान्सपोर्टेसन चाहिँ फर अ सर्टर टर्मको लागि दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले डिम गर्छ त्यो ओमिटेड भइसक्यो देयर इज नो मोर भनेर हामीले deemed garcha hai so this is section 53A which is mainly dealt with the word transportation which is replaced where tyaniri transportation for life I venture which is mainly replaced by the word imprisonment for life. Our next section is section 54. Section 54 talks about the commutation of sentence of death and the language of Beer Act is in every cases in which sentence of death shall have been passed the appropriate government may without the consent of the offender commute the punishment for any other punishment provided by this code हाम्रो section 54 mainly talks about the commutation है कुनै पनि punishment लाई death sentence commutation of the sentence of death है death sentence लाई या त खत्म गरिदिनु सकाइदिनु या त त्यो sentence लाई घटाउनु है death sentence त हाम्रो यहाँनेरि घट्ने कुरा आएन सो हामीले death sentence लाई चाहिँ replace गरिदिन्छ with any other punishment which is given under this code है so which is done by the appropriate government for the center appropriate government हाम्रो center government हुन्छ and the state को लागि चाहिँ state government हुन्छ है अन्त where we do not need any consent of the offender जब हामीले death sentence लाई commute गर्छ हामीले offender को consent लिदैन है अन्त या त हामीले replace गरिदिन्छ यो death sentence लाई with any other
punishment which is given under this code है अनि कस्तो बेसिसमा चाहिँ हामीले कुनै पनि पर्सनको चाहिँ डेथ सेन्टेन्सलाई कमिट गर्छ भन्दा चाहिँ फर लुकिङ एट हिज बिहेभियर कुनै पनि पर्सन कुनै पनि अफेन्डरको बिहेभियरलाई हेरेर है फर इक्जाम्पल देयर इज वान अफेन्डर है कुनै पनि एकजना ए अफेन्डर छ भने चाहिँ उसको चाहिँ बिहेभियर हेरेर हामीले फर इक्जाम्पल उसले चाहिँ जेलमा चाहिँ उसले आफ्नो राम्रो बिहेभियर देखाउँदैछ इज डुइङ हिज वर्क प्रपरली अनि ऊ एकदम डिसिप्लिनमा बसिरहेको छ भने चाहिँ सो गभर्मेन्ट थिङ्स उसले गभर्मेन्टले हेरेर गभर्मेन्टले सोच्छ कि हि इज नट लाइबल फर द डेथ सेन्टेन्स भनेर चाहिँ गभर्मेन्टले सोच्यो भने चाहिँ देयर क्यान बी द कम्युटेसन अफ द सेन्टेन्स अफ डेथ Our next section is section 55. Section 55 is as same as the section 54 and section 55 is talking about the commutation of the sentence of imprisonment for life and the language of Bear Act is in every cases in which sentence of imprisonment for life shall have been passed, the appropriate government may without the consent of the offender commute the punishment for imprisonment of either description for a term not exceeding 14 years है so हाम्रो यो सेक्सनमा पनि सेक्सन 55 मा पनि कुनै पनि एउटा लाइफ इम्प्रिजनमेन्ट देख्छ भने चाहिँ उसको बिहेभियर उसको डिसिप्लिन हेरेर है हामीले त्यो पर्सनको चाहिँ हामी लाइफ इम्प्रिजनमेन्टलाई चाहिँ हामीले कम्युट गरिदिन्छ है बाइ द अप्रोप्रिएट गभर्मेन्ट है विदाउट द कन्सेन्ट अफ द अफेन्डर हामीले यहाँनिर पनि अफेन्डरको कन्सेन्ट लिनु पर्दैन है उसको लाइफ इम्प्रिजनमेन्टलाई चाहिँ हामीले चाहिँ घटाएर चाहिँ हामीले आइदर डिस्क्रिप्सन अफ द पनिसमेन्ट दिनु सक्छ लाइक लाइफ इम्प्रिजनमेन्टलाई घटाएर हामीले रिग्रेस इम्प्रिजनमेन्ट या त सिम्पल इम्प्रिजनमेन्ट दिनु सक्छ है फर अ टर्म नट एक्सिडिङ 14 इयर्स है लाइफ इम्प्रिजनमेन्ट भनेको चाहिँ फर द होल लाइफ हो सो यहाँनिर चाहिँ हामीले चाहिँ त्यसलाई कम्युट गरेर चाहिँ हामीले फर अ टर्म नट एक्सिडिङ 14 इयर्स भन्दा ज्यादा हामीले दिँदैन which may be of rigorous imprisonment or a simple imprisonment कुनै पनि भयो भने कुनै पनि rigorous या त simple imprisonment दुईटामै कुनै एउटा भयो भने पनि हामीले त्यसलाई 14 इयर्स भन्दा ज्यादा दिनु सक्दैन so section 55A which is inserted after the commencement of the act on the year of 1950 and the language of Bear Act is definition of appropriate government. In section 54 and 55, the expression appropriate government means in cases where the sentence is a sentence of death or is for an offense against any law relating to a matter to which the executive power of the union extends the central government and in cases where the sentence whether of a death or not is for an offense against any law related to the matter to which the executive power of the state extends the government of the state within which the offender is sentenced right? सो हाम्रो सेक्सन 55A ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि सेक्सन 54 एन्ड 55 मा चाहिँ अप्रोप्रिएट गभर्नमेन्ट भनेर हामीले वर्ड युज गरेको छ है त्यसमा चाहिँ अप्रोप्रिएट गभर्नमेन्टको एक्चुअल मिनिङ चाहिँ के हो भनेर हामीले लिन्छ है सो हाम्रो अप्रोप्रिएट गभर्नमेन्टको एक्चुअल मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्नमेन्टलाई लिँदाखेरि चाहिँ हामीले कुनै पनि सेन्टेन्स डेथ सेन्टेन्स दियो भने कुनै पनि सेन्टेन्स डेथ अफेन्डरलाई डेथ सेन्टेन्स दिँदाखेरि चाहिँ त्यसमा चाहिँ कुनै पनि ल रिलेटेड छ भने अनि त्यसको एक्जिक्युटिभ पावर चाहिँ हाम्रो युनियनसँग एक्सटेन्ड गरेको छ भने एक्सटेन्ड टु द युनियन छ भने चाहिँ हामीले त्यसलाई एज अ सेन्ट्रल गभर्नमेन्ट डिम्ड गर्छ कुनै पनि सेन्ट्रल गभर्नमेन्ट हुनुको लागि चाहिँ हामीले कुनै पनि सेन्टेन्स दिँदाखेरि डेथ सेन्टेन्स दिँदाखेरि त्यसको पावर चाहिँ एक्जिक्युटिभ पावर चाहिँ हाम्रो युनियनसँग छ भने चाहिँ हामीले त्यसलाई एज अ सेन्ट्रल गभर्नमेन्ट लिन्छ अर सेक्सन बी मा चाहिँ कुनै पनि सेन्टेन्स दिँदाखेरि आइदर डेथ or not हामीले त्यहाँनिर चाहिँ कुनै पनि अफेन्सलाई अगेन्स्ट कुनै पनि लसँग रिलेटेड गरेर म्याटर हैन त्यसको एक्जिक्युटिभ पावर चाहिँ स्टेटसँग एक्सटेन्ड गरेको छ भने चाहिँ स्टेटको एक्सटेन्डमा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले गभर्नमेन्ट अफ द स्टेट विदिन द अफेन्डर इज सेन्टेन्स भनेर भन्छ यसमा हामीले कुनै पनि
अफेन्स कुनै पनि अफेन्समा हामीले पनिसमेन्ट दिँदैछ अरे अकर्डिङ टु द कुनै पनि रिलेटेड ल है कुनै पनि म्याटरमा त्यो डेथ सेन्टेन्स होस् या नट है त्यसमा चाहिँ हामीले कुनै पनि अफेन्स दिँदैछ भने चाहिँ त्यसको चाहिँ पावर चाहिँ एक्जिक्युटिभ पावर चाहिँ हाम्रो स्टेटसँग एक्सटेन्ड हुनु पर्यो सो त्यसलाई चाहिँ हामीले स्टेट गभर्मेन्ट भनेर लिन्छ है सो हाम्रो सेक्सन 54 एन्ड सेक्सन 55 मा जति पनि हाम्रो गभर्मेन्ट एप्रोप्रिएट गभर्मेन्ट भनेर लेख्छ सो त्यसको मिनिङ चाहिँ हाम्रो एक्चुअल मिनिङ चाहिँ यो हो वेयर सेन्ट्रल गभर्मेन्टको पावर चाहिँ एक्सटेन्ड हुन्छ युनियनसँग अनि हाम्रो स्टेट गभर्मेन्टको पावर चाहिँ एक्सटेन्ड हुन्छ एक्जिक्युटिभ पावर अफ द स्टेटसँग अनि सेन्ट्रल गभर्मेन्टको एक्जिक्युटिभ पावर अफ द युनियनसँग सो यो चाहिँ हाम्रो सेक्सन 55A एन्ड द नेक्स्ट सेक्सन अफ today's video is section 56, but section 56 is already repealed from the code, that is IPC, so we are moving towards section 57. Section 57 talking about friction of term of punishment and the language of Bear Act is in calculating friction of term of the punishment imprisonment for life shall be reckoned as equivalent to imprisonment for 20 years. हामीले यहाँनिर चाहिँ कुनै पनि पनिसमेन्टलाई कुनै पनि इम्प्रिजनमेन्टलाई चाहिँ हामीले फ्रिक्सनमा क्याल्कुलेट गर्छ है अनि हामीले लाइफ इम्प्रिजनमेन्टलाई फ्रिक्सनमा क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले 20 इयर्ससम्मको लागि हेर्छ एक्चुअली हाम्रो लाइफ इम्प्रिजनमेन्ट भनेको चाहिँ हाम्रो इम्प्रिजनमेन्ट फर द होल लाइफ हो बट यहाँनिर कुनै कुनै सिचुएसनमा चाहिँ यस्तो सिचुएसन आउँछ जहाँनिर चाहिँ हामीले फ्रिक्सनमा लिनुपर्छ सो हामीले त्यो टर्ममा चाहिँ हामीले लाइफ इम्प्रिजनमेन्टलाई चाहिँ इक्विभ्यालेन्ट टु द 20 इयर्स भनेर हेर्छ है फर इक्जाम्पल कस्तो टर्ममा हामीलाई चाहिन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा पर्सनले चाहिँ एटेम्प्ट गरे अरे कुनै पनि अफेन्स कमिट गर्नु जसको पनिसमेन्ट चाहिँ हाम्रो लाइफ इम्प्रिजनमेन्ट छ अरे तर उसले त्यो अफेन्सलाई एटेम्प्ट गर्यो तर उसले कमिट गर्न सकेन भनेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीले हाफ अफ द पनिसमेन्ट दिन्छ है जस्तै कि हामीले कुनै पनि पनिसमेन्ट 10 इयर्सको लागि छ भने त्यसको हाफ दिन्छ हामीले जस्तै उसले एटेम्प्ट मात्रै गरेको सो त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले हाफ दिन्छ 5 इयर्सको लागि दिन्छ सो लाइफ इम्प्रिजनमेन्टको लागि चाहिँ हामीले 20 इयर्स दिन्छ सो दिस सेक्सन इज अल्सो रिलेटेड विथ द सेक्सन 511 अफ दिस कोड अफ आइपिसी सो हाम्रो यहाँनिर लाइफ इम्प्रिजनमेन्टलाई चाहिँ फ्रिक्सनमा लिँदाखेरि चाहिँ हामीले 20 इयर्सको लागि लिन्छ 20 इयर्सको लागि 20 इयर्ससम्मको लागि लिन्छ. And the next section is section 58. The section 58 and section 59 is already repealed from the IPC, so we are directly moving towards section 60. Section 60 is talking about the sentence may be in certain cases of imprisonment wholly or partly rigorous or simple. So the language of Bear Act is in every cases in which an offender is punishable with imprisonment which may be of either description, it shall be contempt to the court which sentence such offender to direct in the sentence that such imprisonment shall be wholly rigorous or that such imprisonment shall be wholly simple or that part of such imprisonment shall be rigorous and rest simple. So यो सेक्सनले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि अफेन्डरले कुनै पनि अफेन्स गरेर उले पनिसमेन्ट इम्प्रिजनमेन्टको पनिसमेन्ट पाउँछ भने यो चाहिँ कोर्टको माथि डिस्क्रिप्सन छ कि उलाई कुन चाहिँ सेन्टेन्स दिने है अफेन्डरलाई चाहिँ कुन चाहिँ सेन्टेन्स डिरेक्टली दिने त्यो चाहिँ कोर्टको माथि डिस्क्रिप्सन दैट उलाई होल्ली रिग्रेस दिने हो कि या त उलाई कुनै पनि इम्प्रिजनमेन्ट या त सिम्पल इम्प्रिजनमेन्ट दियो भने उलाई होल्ली सिम्पल इम्प्रिजनमेन्ट दिने हो है या त उलाई पार्टली इम्प्रिजनमेन्टमा चाहिँ पार्टली रिगरस या पार्टली सिम्पल रेस्ट सिम्पल लगाएर दिने हो है त्यो चाहिँ कोर्टको माथि डिस्क्रिप्सन छ है अनि अन द बेसिस अफ दिस है हाम्रो एउटा केस छ स्टेट भर्सेस रतन सिंह है यो चाहिँ केस थियो एआइआर 1976 सुप्रिम कोर्ट 552 को है यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ कुनै पनि अफेन्डरले चाहिँ कुनै पनि पनिसमेन्ट पाउँछ भने पनिसमेन्ट फर लाइफ पाउँछ भने चाहिँ त्यो चाहिँ होली रिग्रेस हुनुपर्छ भनेर भनेको थियो है सो हाम्रो सेक्सन 60 ले चाहिँ भन्छ कि कुनै पनि पर्सनले कुनै पनि अफेन्डरलाई सेन्टेन्स दिँदाखेरि चाहिँ त्यो चाहिँ कोर्टको माथि डिस्क्रिप्सन छ कि उलाई होल्ली रिग्रेस दिने कि होल्ली सिम्पल दिने या त पार्टली रिग्रेस पार्टली सिम्पल दिने सो इट इज
द डिस्क्रिप्सन अफ कोर्ट है। सो हाम्रो केसमा पनि त्यही भनेको छ, कुनै पनि पर्सनलाई चाहिँ लाइफ इम्प्रिजनमेन्ट पायो भने चाहिँ त्यो चाहिँ होली रिग्रेस हुनुपर्छ भनेर भनेको छ। सो दिस वाज द लास्ट सेक्सन अफ टुडेज भिडियो। So see you in next videos. Till then, take care. Bye bye. Do subscribe my channel.